भान्जो हैन हो कि न त मेरो भान्जो हो कि न त्यहाँनिर स्टिकर्स बनाउँछु कि बनाउँदैन थाहा छैन कि मलाई हुन्छ नि त So this time I'm traveling to West Nepal and this was I don't know the places हैन right कहाँ पर्छ भनेर so randomly हाम्रो चाहिँ हिँड्ने प्लान चाहिँ भएको छ अनि त्यसपछि we'll move the day after tomorrow Sunday हैन Sunday यो भ्लग चाहिँ Sunday भन्दा पछाडि नै हाल्छ म अनि just because आज र भोलि र पर्सि चाहिँ म आउट अफ भ्याली नै हुन्छु सिन्धुपाल्चोकतिर जाने काम छ भोलि र पर्सि पनि ट्राभल्स नै हो तर त्यो भनेको फ्यामिली ट्राभल्स अलिकति आउट अफ क्यामेरा टाइपको अनि त्यसपछि त्योभन्दा पछाडि सन्डेबाट चाहिँ मेरो ट्रिप सुरु हुन्छ अफिसियल्ली सो आज त्यो ट्रिपको तयारीहरू गर्नुपर्ने छ होइन फर्स्ट कुरा जुत्ता मजाहरू दिनु भयो एउटा भिडियो एडिट गर्नु छ फर्स्ट कुरा यामाहाको मेलाको भिडियो तपाईँहरूले हेरिसक्नु होला योभन्दा अगाडिको भिडियो यामाहाको मेलाको भिडियो होइन त्यसपछि भनेको जुत्ता मजा धोएर सब रेडी पार्न छ अनि त्यसपछि मेरो राइडिङ ज्याकेट छ यसलाई पनि सफा गर्नु छ अनि त्यसपछि अर्को भनेको स्टिकर प्रिन्ट गराउनु छ त्यसपछि बाइक एकचोटि फाइनल चेकअप गराउनु छ सो इट्स अलरेडी 1 बज्नलाई आधी घन्टा बाँकी छ लगभग क्या 12:30 भएपछि लगभग होइन सो हेलो नमस्ते एभ्रिवान सबैजना बवाल हुनुहुन्छ होला होइन म पनि बवाल नै छु यतिखेरसम्म सो अलिकति एक्साइटेड छु लङ ट्रिपमा जानको लागि अनि त्यसपछि अर्को चाहिँ के हुँदैछ भन्दाखेरि यो लङ ट्रिपमा चाहिँ मैले फोकेमा भिडियो हाल्नेवाला छैन क्या तपाईँहरूलाई डिस्क्लेमर त्यो चाहिँ किनभने फोकेमा भिडियो रेकर्ड गर्दाखेरि भिडियो हेभी हुन्छ एक फोकेमा खिच्ने बित्तिकै मोटोभ्लगमा 60 FPS आउँदैन 2 60 FPS नआइसकेपछि त्यहाँनिर हल्का मोसन चटहरू आयो भने राम्रोसँग क्लियर हुँदैन त्यही भएर है अनि त्यसपछि अर्को भनेको यो अब चाहिँ म 2.7K मा खिच्छु अनि त्यसपछि पोस्ट गर्दाखेरि नि मिल्यो भने 2.7K मै गर्छु नत्र 1080p पोस्ट गर्छु जस तपाईँहरूलाई क्वालिटीमा कम्प्रोमाइज चाहिँ हुँदैन तर लाइक 4K नै चाहिँ आउँदैन योपालि है त सो यो पनि मेरो ट्राई नै हो होइन कस्तो हुन्छ हेरौँ त्यो पनि आजको यो भ्लगमा राम्रोसँग बन्यो यो 2.7K मै भयो भने चाहिँ अब 2.7K मै हाल्नेवाला छु अनि अब 2.7K मा आफैलाई क्वालिटीमा कम्प्रोमाइज भए जस्तो लाग्यो भने चाहिँ बरु भ्लग अलिकति ढिलो हालेर 4K मै हाल्ने काम गर्छु होइन सो त्यही गरौँ होइन अब यहाँ भिडियो एडिट गर्न छ यहाँ हल्का फुल्का मेरो यहाँ भिडियो एडिट गर्न छ अनि त्यसपछि भिडियो एडिट गरिसकेपछि बाहिर निस्किन्छु म भिडियो एडिट गरेर अनि बत्ती छैन कि लाइन छैन यार आज कस्तो दिमाग खराब के हुन्छ नि त लाइन नभएपछि अब एडिट गर्छु एडिट गर्दा चार्ज पो पुग्दैन हाफ चार्ज रहेछ एउटा भिडियो एडिट गर्न पुग्नुपर्ने हो अनि भिडियो एडिट गरिसकेपछि म बाहिर निस्किन्छु बाहिर निस्केपछि म पहिला जाने भनेको आज सायद स्टिकर प्रिन्ट गराउन जान्छु स्टिकरको डिजाइन चाहिँ म यतातिर हालिदिन्छु क्या अनि अलिकति फनी टाइपको छ अनि त्यो स्टिकरहरू चाहिँ म सम अमाउन्ट अफ स्टिकर प्रिन्ट आउट गर्छु फर दिस ट्रिप त्यसपछि हामी ट्रिप सुरु गर्छौँ अनि त्यसपछि भाइको वर्कसपमा पनि जान्छु अलिअलि टुल किटको नि सामान पाएँ भने लिन्छु होला अनि त्यसपछि टुल किट स्टिकर अनि त्यसपछि बाइकको फाइनल चेकअप अनि त्यसपछि मलाई त्यो इन्जेक्टर 4 भएकै गर्छ क्या मेरो बाइकमा फेरि यो चाहिँ आउट अफ क्यामेराको कुरा हो म अलिकति इनएक्टिभ हुँदाखेरि बिजी हुँदाखेरि यो प्रब्लम आइरहेको थियो सो त्यो पनि मलाई आउँछ लगभग अनि त्यसपछि अझै पर्फेक्ट हुन सक्यो एक्चुअली त्यो भाइको वर्कसपमा गएर म त्यो मजाले ट्राई गर्छु पर्फेक्ट हुन्छु अनि त्यसपछि ट्रिपमा कहीँ गएर अभर पऱ्यो भने पनि आफै खोल्छु गाइज होइन सो अब बाहिर जाँदाखेरि भेटौँला एडिट गर्छु म टुक सो गाइज हेलो भन्दै हेलो दिस वान इज माई भान्जो होइन त को रे मेरो आदित्य त मेरो को हो त भान्जो होइन हो कि न त मेरो भान्जो हो कि न म तेरो मामा हो कि न अगाडि नै देखिन्छ नि अगाडि देखिया छैन छ अगाडि तेरो आफ्नै फोटो देखिया अनि यता चाहिँ पछाडि यता पनि त्यही एउटै देखिया देखाउनु अब त मलाई देखाइहाल्छ नि अब मलाई देखाउँछ नि अहिले फेरि तँलाई देखायो यसले थाहै पाउँदैन रहेछ ल कसलाई देखायो अब यस्तो हुन्छ त अनि अब गाइजहरू हाम्रो एक्सपर्ट हुँदैछ होइन के हुँदैछ अरे एक्सपर्ट हुँदैछ भन्दा
एक्सपर्ट हुँदाखेरि चाहिँ हामी भान्जो मामा भान्जो बसेर के गरे अलि ओराइजन अलि तलाइजन अलि यता क्यामेरा देखिनुपर्छ क्या त त्यसै त जिरे मान्छे जिरे देखिरहेको अब राम्रो देख्यो ठुलो मान्छे एक्सपर्ट हुँदाहुँदै चाहिँ मामा भान्जा बसेर भ्लग बनाइरहेको छौँ के गरिरहेको छौँ रे भ्लग बनाइरहेको छौँ होइन अनि भ्लग बनाउँदा बनाउँदै चाहिँ म तँलाई एउटा कुरा सोध्छु ल त तेरो गर्लफ्रेन्डको नाम भन्दैन भन्न त्यो तेरो घर नेरीको क्या त गर्लफ्रेन्ड नाम एउटै बसमा जाने भने क्या नाम भन् त भन्न केटो म कसैलाई भन्दिनँ नि अस्ति नै त भनेको थिइस् म देखाउँछु नि फेरि यो यहाँ भ्लग खोलेर देखाउँछु नि पहिलाको पुरानो भिडियो खोलेर देखाउँछु फेरि लगाइ चाहिँ यसको पर्दाफास गर्ने कुरा आइसकेको छ त डराएनस् यो देख्दैन अझै डराएनस् ल अब यसको पर्दाफास गरौँ हार्ड ड्राइभ जोडेर यसको कच्चा चिट्टा हेरौँ गाइज है त साँच्ची हेर्ने हो केही भन्दैन त अब केही भन्दै अब त भन्नुपर्छ ल समाएर भन् भन्न मलाई केही भन्न आउँदैन त भन् ल मेरो के रे मेरो साथी के त मेरो साथी मेरो साथीहरू धेरै छन् नि दुईटा नाम के हो भन्न नत्र म यहाँ हेरिहाल्छु सो गाइज म चाहिँ अब यहाँ मामा छु अनि त्यसपछि आई विल बी गोइङ टु माई वर्कसप होइन त्यही अझै स्टिकर्स त्यहाँनिर स्टिकर्स बनाउँछु कि बनाउँदैन नि थाहा छैन कि मलाई हुन्छ नि त सो लेट्स गो मोटो भ्लगमा भेटौँ होइन अहिले घरमा थिएँ अहिले मामा घर आएँ अब जान्छु ल्यापटप चाहिँ यहीँ छोडिदिन्छु यहाँ भिडियो प्रोसेस हुँदैछ आज बेलुकासम्म चाहिँ तपाईँहरूले भिडियो हेर्न पाउनुहुन्छ सो आज एउटा भिडियो अनि मेबी सन्डे एउटा भिडियो हालिसकेपछि सन्डे एउटा भिडियो सेड्युल गरेर हिँड्ने हो जस्तो फिल भइछ भोलिमा त भ्लग बनाउनु खासै पाइँला जस्तो लाग्दैन त्यही पनि लेट्स सी है के हुन्छ इफ आई क्यान आई विल क्या सो जाउँ अब मसँगै मोटो भ्लगमा भेटौँ लगाइस सो गाइज यहाँ चाहिँ गर्दैन रहेछ यो दाइहरूले चाहिँ अनि त्यहाँ माथिपट्टि एउटा लोकेसन देखाइदिएको छ मलाई चाबेलको त्यो ऊभन्दा अलिकति वरपट्टि यहाँको बाटोमा जमानापछि हिँडेको यार यस्तो बिगरड रहेछ यार त्यो चाबेलको त्यो के भन्छ त्यसलाई पिपल बोर्डको पछाडिपट्टि टेलिकमको अपोजिटमा टेलिकमको भित्र पछाडिपट्टि चाहिँ हुन्छ भने त्यो लो सो लेट्स गो यस्तो बाटो यार केही छैन डराउनु त किन डराउनु गाह्रो हुनेवाला त हुँदैन त्यही पनि झ्याउलाउँछ नि त अनि गाइस अनि त्यो स्टिकर प्रिन्ट भइसक्यो यस्तो मजा आउँछ नि त यिनीहरूले गरिदियो भने के गर्छ कति लिन्छ के गर्छ त्यो चाहिँ थाहा छैन सो लेट्स गो म तपाईँलाई भन्छु कति यति पर्दो रहेछ भनेर पहिला चाहिँ अलिकति बुझौँ त्यहाँ ल्यामिनेटेड चाहिँ चाहिन्छ मलाई अरू भन्दा नि पहिलाको स्टिकर पानीले ड्याङडुङ बिगार्दै थियो सबै क्या त्यस्तो त हुनु भएन नि त त्यही भएर अब चाहिँ जति खोजौँ ल्यामिनेटेड खोजौँ भन्ने मेरो प्लान हो होइन सो यो अब मेन बाटो गयो भने म पागल हुन्छु त्यही भएर मेन बाटोमा जान्न यताबाट जान्छु होइन तपाईँहरूलाई नि मेन बाटो नहिँड्न सजेसन दिन्छु म सो गाइज यो डिजाइन हेरेर नहाँस्नु होला होइन सो माई स्टिकर्स आर हियर अब चाहिँ यसलाई चाहिँ इन्भेलपमा राखिसके पछाडि चाहिँ I'll use it होइन हेर्नु है तपाईँहरू पनि डिजाइन अब जाने बेला भेट्छु म इन्भेलप किनौँ न त एउटा यहाँ है दिस डिजाइन खाम छ सानो भयो नि हुन्छ ठुलो भयो कत्रो छ सानो एउटा दिन लामो खालको भयो हुन्छ पहेँलो दिन्न कति हो लिनु त अङ्कलले हँसाएर ल दिस इज स्टिकर अब यु विल सी दिस भेरी सुन इन आवर ट्रिप्स होइन सो लेट्स गेट गोइङ अब चाहिँ स्टिकरको काम सक्यो अब यहाँबाट म त्यहाँ साथीलाई भेट्न छ हल्का साथीलाई भेटिसके पछाडि चाहिँ
वर्कसपमा गएर हल्का काम गराउनु छ सो लेट्स गेट गोइङ बाटोमा भेटौँला अब सो आई गट माई स्टिकर प्रिन्टेड होइन अनि आई गट अराउन्ड 70-80 पिसेस 70 पिसेस भनौँ होइन अनि दिस टाइम चाहिँ आई हेभन्ट कम्प्रोमाइज इन एनी सर्ट्स अफ के भन्छ त्यसलाई केही कुरामा कम्प्रोमाइज नगरिकन कहाँबाट छिरेँ म फेरि यार घुमेर फनी यताबाट जाने त होइन क्या अरे फेरि कहाँ यार म फेरि यताबाट फेरि उता निस्किन्छ त ए यो बाटो चाहिँ म छिर्नु पर्ने म ओल्लो बाटो छिरेको छु नि त होइन सो अलिकति घुम्नु पऱ्यो केही छैन स्टिकर्स के को लाग्यो भनेर तपाईँहरूलाई लाग्न सक्छ क्या अनि त्यो क्ल्यारिफिकेसन म दिन खोज्दैछु अहिले चाहिँ स्टिकर्स चाहिँ के हुन्छ भने म एउटा कुनै ठाउँमा जान्छु होइन अनि कुनै एउटा ठाउँमा गइसके पछाडि ल फर इक्जाम्पल अब मैले मुस्ताङकै इक्जाम्पल लिऊँ होइन मैले मुस्ताङ जाने बेला नि लगभग 30-32 पिसेस स्टिकर प्रिन्ट गराएको थिएँ अनि त्यो चाहिँ किन गराउने अनि त्यसपछि स्टिकर्स के को लागि भनेर तपाईँहरूलाई लाग्न सक्छ स्टिकर्स इज फर आवर आइडेन्टिटी बेसिकल्ली तपाईँहरूलाई नि घुमिराख्नुहुन्छ सोखिन हुनुहुन्छ घुम्न मन लाग्छ यताउति होइन स्टिकर्स बनाए फरक पर्दैन क्या स्टिकर्स बनाउने अनि त्यसपछि ठाउँमा लाइक अब यो पोलतिर त स्टिकर जति देखिन हुन्छ नि त लाइक एउटा ठाउँको मेमोरिज हुन्छ क्या पछि जाँदालाई मैले त्यहाँनिर अब मुस्ताङको भनौँ डुम्बा लेकको इन्ट्रेन्समा मैले त्यहाँ एउटा राम्रो ठाउँ पाएर स्टिकर टालेँ तर अनि त्यसपछि त्यो स्टिकर टालिसके पछाडि म फेरि डुम्बा लेक जाँदाखेरि चाहिँ म यसरी यहाँ आएको थियो भनेर खत्रै त्यो मेमोरी के भन्छ रिलिभ गर्न सकिन्छ कि आउँछ क्या मस्तिष्कमा होइन सबै अनि सो त्यही भएर त्यसैको लागि चाहिँ मैले स्टिकर्स बनाउँछु होइन अब मान्छेहरूले भन्छन् सेल्फ मार्केटिङ यहाँ हो स्टिकर हेरेर युट्युबमा गएर कसले सब्सक्राइब गर्ने होइन त्यो जमाना रहेन अब सो त्यही भएर चाहिँ मैले चाहिँ अनि त्यसपछि स्टिकर बनाएँ पछि घुम्न जाँदाखेरि हेर्नको लागि अनि 70 पिसेसको लगभग लेमिनेटेड योपालि गरेँ पहिलाको जति नै बऱ्यो होइन पिसेसको आधारमा प्राइस हेर्ने हो भने त तर दिस टाइम इट्स लेमिनेटेड अनि त्यसपछि पानीले केही नहुने खालको बनाएको छु होइन सो त्यही भएर चाहिँ योपालि चाहिँ अलिक टिक्ला भन्ने आश छ होइन सो ट्रिपको तयारी एकदम भरपुर हुँदैछ अब गएर म बाइक सर एकचोटि चेकअप गराउँछु बाइकको अनि त्यसपछि चेकअप गराउनुभन्दा अगाडि मलाई फेरि यहाँ होल्डर हाल्नुपर्छ कि होल्डर नहाली मजा आउँदैन यार गाइज लङ राइडमा त अब 2-3 दिनको 2-3 दिनको राइडसम्म भयो भने त्यस्तो भास्ट डिफ्रेन्स पार्दैन तर पनि त्योभन्दा लङ भयो भने चाहिँ अनि त्यसपछि ठाउँ चिनेको छैन अनि नेभिगेसनको लागि पनि चाहिन्छ कि सो अगाडि होल्डर चाहिँ राख्छु म अनि होल्डर राखिसकेपछि होल्डरबाट चार्ज हुने नहुने आफ्नो चाहिँ बरु पावर ब्याङ्क युज गरौँला केही छैन तर एटलिस्ट होल्डर एउटा चाहिँ राख्यो भने चाहिँ सजिलो हुन्छ कि गाइज होइन सो म यहाँ साथीकोमा पुग्नु लाग्यो अनि त्यसपछि यसपछि चाहिँ म यो काम सकाइसकेपछि वर्कसपतिर जान्छु वर्कसपतिर गइसके पछाडि चाहिँ बाइक देखाउने भन्दा नि कस्तो भने बाइक त्यो इन्जेक्टरमा अलिकति प्रब्लम आइरहेको छ टाइममा अनि त्यसपछि यो ट्रिपको बिचमा नआओस् भन्नको लागि चाहिँ म सट्टै हेर्छु म निकाल्न सक्छु जस्तो लाग्छ इन्जेक्टर मजाले निकालेर सफा तरिका पनि थाहा छ मलाई होइन तर हेरौँ एकचोटि फेरि त्यही पनि इन्जेक्टर सफा छ कि छैन त्यो पनि हेरौँ अनि इन्जिन ओइल कस्तो छ त्यो पनि चेक गरौँ टायर प्रेसरहरू टायर सायर अनि त्यति हो त्यतिको लागि म जाँदैछु अनि भोलि र पर्सि म अभाइलेबल हुन्न लाइक सन्डे फ्राइडे र स्याटरडे चाहिँ म अभाइलेबल हुन्न म आउट अफ भ्याली नै हुन्छु तर भोलि र पर्सि चाहिँ म सिन्धुपाल्चोकतिर हुन्छु अनि सिन्धुपाल्चोकतिर भइसकेपछि पर्सि आएर चाहिँ हाम्रो ट्रिप सुरु हुन्छ अनि त्यो ट्रिपमा कहाँ पुग्छौँ के गर्छौँ भन्ने कुरा द्याट्स नट क्लियरली सेट होइन तर पनि विल ट्राई टु कभर मेनी प्लेसेस एज वी क्यान होइन अनि त्यसपछि बबाल होस् होप फर दि बेस्ट होइन सो क्रिकेट खेल्दा चाहिँ यार ल अब वर्कसप जाने बेला भेट्छु यहाँ साथी झरेर बसिरहेको होला होइन भाइ होला विकेश भाइ विजय दाई सबजना होला सो एकछिनमा भेटौँ गाइज के छ भाइ बाइकले प्रब्लम नदिएर आएको यार म त आजकल त दिएकै छैन प्रब्लम यार मलाई त अचम्म लागिरहेछ सो गाइज तपाईँहरूले देखिहाल्नु भयो होइन वर्कसपमा गएँ इन्जिन ओइल चेक गराएँ इन्जिन ओइलमा खासै केही प्रब्लम रहन्छ होइन
सो त्यही भएर चाहिँ म अब घरतिर लाग्दैछु अनि प्रब्लम बिचमा आयो भने हेरौँला केही छैन होइन अरू प्रब्लम केही आयो भने तर प्रब्लम आउला जस्तो लागेन सो यति नै गरौँ गाइज आजको लागि होइन मन पऱ्यो होला तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ अनि इन्स्टाको आइडी चाहिँ डिस्क्रिप्सनमा हुन्छ सो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला सब्सक्राइब गरेर बेल आइकन दबाएर अलमा राख्न नबिर्सिनु होला सो द्याट्स इट फर टुडे गाइज राइडर बाजे साइनिङ अफ फर नाउ सी यु इन द नेक्स्ट भिडियो बुम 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 बाइ बाइ